हिजोसम्म हामीले यो भूकम्पको बारे पढ्यौं भने आजदेखि हामी ज्वालामुखीको बारेमा पढ्दै छौं कि वा भोल्क्यानो है त सबैजनाले भिडियोमा लाइक गरौँ लाइभ शेयर गरौँ के प्रश्नहरु छ भने सोध्न पनि सक्नुभयो अब अरु कुरा के छ भने ज्वालामुखी कुरा गरौँ हामी क्लास सुरु गरौँ है त अब कुरा के छ भन्दाखेरि ज्वालामुखी तपाईको 3 प्रकारका छन् यता कता यता हेर्नु पर्यो के यता ल ध्यान यता है सबैले अब हेर्नुस् ज्वालामुखी कुरा त ज्वालामुखी 3 प्रकारका छन् है त हेर्नुस् एउटा सक्रिय ज्वालामुखी छ एउटा सुसुस्त भनिन्छ वा सुस्त ज्वालामुखी सुस्त ज्वालामुखी भन्न सक्यो अर्को मृत ज्वालामुखी भनिन्छ 3 प्रकारका छन् सक्रियमा रहेको भनेको चाहिँ गइरहने ज्वालामुखी चाहिँ यो चाहिँ गइरहने मात्र है बुझ्नु है गइरहने यो चाहिँ के हो त सम्भावना रहेको सुस्तको सम्भावना रहेको मृत भनेको आउने सम्भावना छैन भन्ने कुरा भयो है त अब यो चाहिँ कुरा के छ भन्दा जस्तै मोनालोआ जस्तै सबैभन्दा सक्रिय कुन छ भन्दा मोनालोआ भन्ने छ कि सबैभन्दा सक्रिय मोनालोआ यो चाहिँ लगभग युएसए मै छ हैन उत्तर अमेरिकामा छ उत्तर अमेरिका युएसए मा छ र सबैभन्दा ठुलो चाहिँ तपाईको सबैभन्दा ठुलो विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पर्वत पनि मोनालोआ नै हो है अमेरिकामा छ यो है त यो चाहिँ अमेरिकामा छ अरु कुरा के छ भन्दाखेरि यो सुस्त भनेको चाहिँ यो 20 जस्तै लेट्स टेक लाइक विसुभियस भन्ने छ विसुभियस भन्ने पर्वत छ यो एउटा चाहिँ यो चाहिँ इटलीमा पर्छ यो खासै इम्पोर्टेन्ट छैन त्यही पनि लेखे मैले है त अर्को मृत भनेको जस्तै जापानको भन्छौँ नि हामीले माउन्ट फुजी यो माउन्ट फुजी के हो त संसारको सबैभन्दा बढी तस्बिर खिचिएको र चित्र बनाइएको ज्वालामुखी पर्वत कुन हिमाल कुन हो यसरी पर्वत भन्यो भने चाहिँ तपाईको जापानको माउन्ट फुजी हो जुन चाहिँ मृत जस्तै तपाईको जापानमा ला त्यहाँ त भूकम्प जाला नि माउन्टेन भन्दा होइन त मृत अब त्यहाँबाट कहिले पनि विस्फोट हुँदैन त अब सो पिस मात्र भयो है यति कुरा चाहिँ भयो लगभग यो एउटा एक्जाम्पल दिए यो भयो सक्रिय सुस्त र मृत हैन यति कुरा चाहिँ तपाईले बुझ्नु भयो अनि कुरा के छ भन्दाखेरि ज्वालामुखी विहीन एउटा सोध्न सक्ने अर्को अप्सन्स भनेको यहाँ हेर्नुस् है अर्को तपाईलाई सोध्न सक्ने भनेको चाहिँ के हो त भन्दाखेरि तपाईहरुको यहाँ हेर्नुस् है ज्वालामुखी विहीन महादेश हेर्नुस् हामीले असम के भन्छ मरुभूमि विहीन युरोप भूपरिवेष्टित राष्ट्र विहीन उत्तर अमेरिका अब ज्वालामुखी विहीन महादेश चाहिँ कुन हो त भन्दाखेरि तपाईको अस्ट्रेलिया कुन चाहिँ अस्ट्रेलिया चाहिँ भयो है त अनि नेपालको ज्वालामुखी संकेत कहाँ त दैलेखको दुल्लु यो बारेमा मैले लेखिन सामान्य कुरा चाहिँ भयो है त त्यसबाट त्यो लेखिन अब हामी थोरै नदीका कुरामा जाउँ है त नदीका कुरामा विश्वका प्रख्यात नदीहरूको बारेमा अब हामी केही थोरै छलफल गर्दै चाहिँ छौं अब यहाँ कुरा गरौँ यसको नदीको उत्पत्तिलाई के भनिन्छ त्यहाँबाट सुरु गरौँ कुनै पनि नदीको उत्पत्तिलाई हामी के भनिन्छ उत्पत्ति स्थललाई के भनिन्छ मुहान भनिन्छ है त अन्त्यलाई नदीको अन्त्यलाई हामी के भन्ने गरेका छौं नदीको मुख भनेर भन्ने गरेका छौं दुई नदीको मिलनलाई के भन्छौं दुई नदीको मिलनलाई हामी के भन्छौं अरे दोभान
त्यस्तै 3 नदीको किनारलाई हामी के भन्छौँ, मिलनलाई हामी के भन्छौँ, त्रिवेणी है। अब अर्को भनेको इम्पोर्टेन्ट भनेको चीनको शोक भनेर कुन नदीलाई चिनिन्छ भनेर धेरै पटक सोधेछ, त्यही भएर मैले अगाडि लेखेँ, द्याट इज वाङ्गो रिभर हैन। अनि यसको मार्ग कस्तो हुन्छ, कुनै पनि खोलाको प्राय के हुन्छ त भी आकारमा गएको हुन्छ, भी आकारमा, कुनै पनि नदीको आकार भी आकारमा बगिरहेको हुन्छ, किनकि ट्रिब्युटरिजहरू बन्दै जान्छ नि त है। यो बेसिक कुरा भयो। अब नाइल नदी कति सबैभन्दा लामो नदी कुन हो त, नाइल हो हैन, जुन चाहिँ 6690 किलोमिटर रहेको छ, अफ्रिका महादेशमा रहेको, लगभग 11वटा देश भएर जाने गर्छ, जुन चाहिँ इजिप्टमा छ। बेसिकल्ली भन्नुपर्दा इजिप्ट हैन, इजिप्ट इले भनिरहेको छ, नाइलको इले चाहिँ मैले नेपालीमा लेख्दा त्यसरी भनेको थिएँ। सो एमाजोनको कुरा गर्दा संसारको सबैभन्दा ठुलो नदी हो, 6296 किलोमिटर स्क्वायर होइन, किलोमिटर मात्र है, अमेरिकामा भयो। यो चाहिँ 6वटा देश भएर जाने गर्छ, 6वटा देश। अर्को कुरा के छ भने मिसिसिपी भन्ने कुरा भयो। यो चाहिँ अब एकदमै धेरै पटक सोधिएको प्रश्न पनि हो, यो मिसिसिपीबाट धेरै पटक प्रश्न सोध्छ। यसको चाहिँ 6240 किलोमिटर हो लम्बाइ, अनि यो 10 राज्य भएर बग्ने गर्छ, राज्य भएर बग्ने गर्छ। र यसलाई हामी के भन्छौँ, फादर अफ वाटर, पानीको पिता भनेर चाहिँ मिसिसिपीलाई भन्छ, फादर अफ वाटर। र ओल्ड म्यान रिभर भनेर पनि मिसिसिपी नदीलाई भन्ने गरिन्छ है त। फादर अफ वाटर भनेर कुन नदीलाई चिन्ने गरिन्छ, मिसिसिपी। ओल्ड म्यान रिभर भनेर कुन नदीलाई चिन्ने गरिन्छ, मिसिसिपी है त। अर्को नदी स्पेशल कुरा के छ, जोर्डन। संसारको माछा नपाइने नदी कुन त, माछा नपाइने नदी। यो बेसिक कुरा तपाईँलाई मैले सिकाएँ। अब लगभग यति भएपछि तपाईँले जान्नुभयो, माछा नपाइने नदी के हो त भन्दा जोर्डन भन्ने कुरा भयो है त। अब कुरा के छ भन्दाखेरि लगभग अब हामी धेरै कुरा त छैन। अब यहाँ 1-2टा कुराहरू छन्, ध्यान दिनु होला, लिभ नगर्नु होला। अब इम्पोर्टेन्ट लगभग सकिन्छ नेपाल भूगोलको, त्यही भएर ध्यान दिनु होला सबैजनाले। त्यति धेरै कुरा छैन, लगभग सकिसकेको अवस्था छ हाम्रो है, ठिक छ ल। अब कुन सहर कुन नदीको किनारमा, कुन सहर, यो पनि सोधिरहेको छ है। कुन सहर कुन नदी किनारमा भन्दाखेरि यसमा ट्रिक अब सामान्य के छ भने कानी र कसी, यसको ट्रिक मैले क्लासमा भन्छु है फेरि, यो चाहिँ बेसिक ट्रिक भयो। कानी र कसी, डल्ली र लटे, जरा, रोटा र मोमो खान, मोमो र कोक खान, टोसु वाप्पै खायो, वापो। अब यो बेसिकली याद गर्ने यो सामान्य कोड हो, मैले यसलाई खतरा तरिकाले बनाउँछु क्लासमा, टेन्सन नलिनु, पेड क्लासकोले टेन्सन नलिनु। काबाट कायरो को कुन नदी किनारमा छ, नील नदीको किनारमा छ, कायरो नील नदी किनारमा छ। कबाट कराची कुन नदीको किनारमा छ भन्दा सीबाट सिन्धु नदीको किनारमा छ। त्यसपछि डबाट कुरा के आयो भन्दा डबाट डब्लिनको कुरा छ ल। डब्लिन र लिर्फ भन्ने, डब्लिन भन्ने कुरा, डब्लिन अब यो खासै इम्पोर्टेन्ट छैन, त्यही भएर डब्लिन यो लिर्फ नदीको किनारमा छ, लिर्फ नदी किनारमा चाहिँ खासै इम्पोर्टेन्ट छैन। अब लटेको इम्पोर्टेन्ट छ, लबाट लन्डन, लन्डन कुन नदीको किनारमा छ भन्दा लटे, टीबाट थेम्स, THEMES थेम्स नदी किनारमा छ। जर्मनी, जबाट जर्मनी, जर्मनी कुन नदी किनारमा छ, राबाट राइन नदीको किनारमा रहेको छ।
अब अर्को रोम, यो त इतिहासमा पनि पढ्नुपर्छ। रोम कुन नदीको किनारमा छ भन्दा टाबाट टाइबर। टाइबर नदीको किनारमा छ। अर्को के छ यहाँ, मबाट मस्को र मोमो छ। मोमो याद गर्ने हैन, मस्को मोमो त सबैलाई थाहा छ। मस्को के कुन नदीको किनारमा छ भन्दा मोस्कावा नदीको किनारमा रहेको छ। सजिलो भयो। अर्को कोलम्बिया, कोबाट कोलम्बिया। अब कोक याद गर्ने, कोलम्बियाबाट मोमो र कोक, स्वाद आउँछ मोमो र कोकसित भन्छ नि याद प्रचारमा। कोलम्बिया कोक, कबाट केलानी भन्ने कुरा भयो। को के भयो, टोसु। अब टोकियो, यो त तपाईको टोकियो एकदम यो त सबैलाई थाहा हुनु पर्यो। टोकियोको सुमिदा नदीको किनारमा रहेको छ। अर्को वाप्पो भनेको चाहिँ वाशिङटन डिसी। वाशिङटन डिसी केमा छ भन्दा भन्दाखेरि पोटोम्याक नदीको किनारमा छ है त। अब न्युयोर्क हडसन नदी किनारमा छ, त्यो सामान्य सबैलाई थाहा भएको कुरा हो, त्यही पनि म लेखिदिन्छु है त। ल न्युयोर्क चाहिँ हडसन नदीको किनारमा रहेको छ। अब विभिन्न देशहरूको सिमानाको कुरा गरौँ। मैले सरर भने है, कायरो नील नदीको किनारमा छ। कराची सिन्धु नदीको किनारमा रहेको छ। डब्लिन सिर्फ नदीको किनारमा छ। लन्डन थेम्स नदीको किनारमा रहेको छ। जर्मनी राइन नदीको किनारमा छ। रोम टाइबर नदीको किनारमा छ। मस्को मोस्कावा नदीको किनारमा छ। कोलम्बिया केलानी नदीको किनारमा छ। टोकियो सुमिदा नदीको किनारमा, वाशिङटन डिसी पोटोम्याकमा, न्युयोर्क हडसन नदीको किनारमा रहेको छ। कानी र कसी, डल्ली र लटे, जरा, रोटा, मोमो, कोक, टोसु, वाप्पो खाना गए भन्ने कुरा चाहिँ सर्र यसरी याद गर्ने। यसको ट्रिक अर्कै छ जुन हामीले पेट क्लासमा अर्कै तरिकाले पढ्छौँ है त। अहिले चाहिँ हामी सिमानाको कुरा गरौँ। सक्यौँ। अब लास्ट कुरा है यो चाहिँ, फेरि म फेस टु फेस देखाउँछु, एक दुईवटा हामी रमाइलो गर्छौँ। सिमाना, विभिन्न देशहरूको सिमाना। 17 प्यारेलल वा 17 प्यारेलल भनेको यो भेटनाम उत्तरी र दक्षिणी, नर्थ र साउथ भेटनामको बोर्डरको हो 17 प्यारेलल। 24 प्यारेलल कुन देशको सिमाना जनाउँछ भन्दा इन्डिया र पाकिस्तानको सिमानालाई जनाउँछ 24 प्यारेलललाई है त। त्यसपछि 38 प्यारेलललाई के भनिन्छ त भन्दाखेरि यो चाहिँ नर्थ र उत्तर र दक्षिण कोरिया, नर्थ र साउथ कोरियाको बोर्डरलाई 38 प्यारेलल भनिन्छ। 49 प्यारेलल फेरि केलाई भनिन्छ भन्दा क्यानाडा र अमेरिका को सिमानालाई हामी 49 प्यारेलल भन्छौँ। र नेपाल र भारतलाई त सबैलाई थाहा छ, नेपाल र भारत बीचको फेरि प्यारेलल छैन, युनिक छ, त्यो चाहिँ 10 गजा। हामी पढ्यौँ नि, 10 गजा 894 वटा जङ्गे पिलरले छुट्याइएको छ भन्यो नि हैन। ठिक छ। अब चीन र भारत, चाइना र इन्डिया बीचको जुन बोर्डर छ त्यसलाई के भनिन्छ मेकमोहन। अब अर्को जुन यो इन्डिया र उस बीचको जुन रेड क्लिफ लाइन पनि भनिन्छ, यो चाहिँ इन्डिया र पाकिस्तानको कुरा भयो। यो पनि फेरि अब दुईटा भयो, 24 प्यारेलल र अर्को रेड क्लिफ लाइन भन्छ। र यो रेड क्लिफ लाइन यस्तो खतरा लाइन हो कि यो अन्तरिक्षबाट पनि देखिन्छ अरे कि, पुरै राति त हैन, पुरै टल झलझल बोल्छ अरे क्या यो है, झलझल बोल्छ त्यस्तो खतरा भनेपछि लगभग यति हो कुरा। आजको लागि चाहिँ म थोरै तपाईँलाई फेस रिभिल चाहिँ गरिदिइहालेँ। केही प्रश्नहरू छन् भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। अलराइट, नमस्ते। मैले रेकर्डिङ